हाम्रो राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ सर्ट फर्ममा एम अधिकारी हो कि भन्ने चर्चा अहिले छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको एकजना सदस्य जो 73 सालमा महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। अहिले प्रश्न छ, प्रश्न मात्र होइन, आम रूपमा भित्रभित्र सबैको जसोको बुझाइ छ कि उहाँ नै त होला, किनभने पहिला त उहाँ नै भने घोषित थियो महाप्रसाद अधिकारी। त्यही महाप्रसाद अधिकारीकै नाममा एम अधिकारी त्यही जिल्लाको अर्को को होला त, उहाँ नै त हुनु होला भन्ने लागेको छ। त्यस्तो चर्चा छ। नेकपा एमाले बा गभर्नर अधिकारीले त्यसबारेमा विश्वसनीय ढङ्गले खण्डन गर्नुभएको छैन। गर्न सक्ने स्थिति पनि होला कि नहोला भन्ने प्रश्न गम्भीर छ। उहाँ त्यहाँ बसिरहन मिल्छ कि मिल्दैन, एकछिनलाई मानिदिनुहोस्, पुष्टि भएको छैन, अलमलमा छ। तर पनि विवाद भएर सबैलाई त्यस्तै त्यस्तै लागेको छ कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागजात चाहियो। महाप्रसाद अधिकारी नाम गरेको अर्थ तथा योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो, 73 सालको चाहिँ उही हो, अहिले जो गभर्नर हुनुहुन्छ, अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसेकम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिइदिनु, पद छोडिदिनु बेस हुन्छ। विधि र नैतिक मूल्य कोही त लागु हुनु पर्यो। अर्कालाई भन्दाखेरि हुने, म कुनै एउटा पार्टीलाई मात्र भनिराखेको छैन। आफैले गर्नुपर्दा तर्क ढाँडछल गर्ने कहाँ कहाँ पाइन्छ भनेर खोज्ने यो प्रवृत्ति नेपालमा मौलाएर जाँदा कता पुग्छ देश? सबैले आत्मसमीक्षा गरौँ न। मेरो यो विषयमा यो विचार छ। म त्यसमा गम्भीर ध्यानाकर्षण सम्बन्धित पार्टी र सम्बन्धित मित्रको गराउन चाहन्छु। कहीँ न कहीँ सुरुवात त गरौँ। यद्यपि मैले एउटा कुरा सम्माननीय अध्यक्षज्यू भन्ने गरेको छु बारम्बार, गठबन्धनको बैठकमा, विभिन्न सर्वदलीय बैठकमा, सार्वजनिकमा पनि भन्ने गरेको छु, एउटा त गलत काम यो देशमा पार्टीहरूले, नेताहरूले हामीले गरेकै छौँ। राजनीतिक नियुक्ति, राष्ट्र सेवा गर्ने राजनीतिक नियुक्तिहरूमा जो पार्टीमा छैन, पार्टीसँग सम्बन्धित छैन, त्यो कहिले रोस्टरमै पर्दैन। एउटा देशभक्त, एउटा स्वच्छ, एउटा क्षमता सम्पन्न प्रतिभाशाली नागरिक छ, ऊ विभिन्न सेवाको निम्ति उपयुक्त हुन्छ। राजदूत बा, जीएम बा, अरू त्यस्तै आयोगहरूमा, तर कुनै पार्टीको छैन भने ऊ कहिले उसमै आउँदैन, रोस्टरमै आउँदैन र त्यो मान्छेले राष्ट्र सेवा गर्नै पाउँदैन। त्यो मान्छेलाई देशमा त नबस, विदेश जा भनेर भनेको बाहेक के अर्थ लाग्छ? यसमा थोरै पनि आत्मालोचक हुन भनेर भन्दाखेरि, नयाँ ढङ्गले जाउन भन्दाखेरि नगर्ने बेलासम्म सबै नेताहरू तयार, अहिले नै निर्णय नगर्ने बेलासम्म चाहिँ एकदम ठिक हो, यो कुरा त साह्रै भएको छ भनेर सबै भन्छन्। निर्णय गर्ने बेलामा त कहाँ हुन्छ, अहिले त सकिन्न नि, यो त फल्ना हाम्रो मान्छेलाई दिनु पर्यो भन्छन् सबैजना। अनि के हत्ती हो भने नि यो तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको रूपमा यो लिएर आउँदाखेरि, यही सारतत्त्वको अध्यादेश लिएर आउँदाखेरि हामीले विरोध गऱ्यौँ। त्यतिखेर पार्टी नेकपा एकीकृत थियो, त्यहीँभित्र मतभेद भयो। नेपाली काङ्ग्रेसको अहिलेको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापतिले वक्तव्य दिनुभयो, देशमा एउटा ठुलो चाहिँ विषय बन्यो र हामीले पहिलो पटक त्यसलाई फिर्ता लिन बाध्य बनायौँ। दोस्रो पटक पनि हामीले त्यसको विरोध गरिराख्यौँ। अहिले हामीले त्यही सारतत्त्वको विधेयक ल्याउन मिल्छ भने कसरी सक्ने के? डबल स्ट्यान्डर्ड कहिलेसम्म हाम्रो देशमा? सरकार नहुँदा एउटा कुरा, सोर्याक पर्याक्दा एउटा कुरा, विपक्षमा हुँदा आफूलाई चाहिँदा अर्को कुरा गर्न मिल्छ भने यही हो त लोकतन्त्रको विधि र नैतिकता। त्यसो गर्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन।
यो संवैधानिक परिषद ऐनको संशोधन विधेयक तत्काल सरकारले फिर्ता गर्नुपर्छ। अर्को इफ बट हुनै सक्दैन। अमेरिकासँग अमेरिकाको एउटा राज्य उता राज्यको नेसनल गार्डसँग नेपाली सेनाले नेपाल सरकारले गर्ने भनेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी एग्रिमेन्टका बारेमा बोलेको थिए। हामी सबैले पनि राष्ट्रव्यापी बहस गर्यौं र हामीले एक स्वरले भन्यौं कि त्यो नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको विरुद्ध हुन्छ र नेपाललाई कुनै एउटा सैन्य मोर्चामा गठबन्धनमा सामेल गर्ने दिशातिर धकिलिने कार्य हुन्छ। त्यसकारणले त्यसलाई अगाडि बढाउनु हुन्न, रोक्नुपर्छ भनेर भन्यौं र त्यसको परिणाम स्वरूप सरकारले त्यसलाई अगाडि नबढाउने निर्णय गर्यो र सारतत्वमा त्यसलाई अस्वीकार गर्ने निर्णय गर्यो। सरकारलाई म यस निम्ति धन्यवाद दिन चाहन्छु। अहिलेको एसपीपी मात्र होइन, यस प्रकार सैनिक गठबन्धन वा शक्ति राष्ट्रहरूसँगको संलग्नता अन्तर्निहित कुनै पनि सम्झौता वा कुनै पनि प्रकारको कदम चाल्ने कुरामा नेपाल सरकार तयार नभएको कुरा प्रश्न पार्दै त्यस दिशामा दृढतापूर्वक अगाडि बढ्न पनि म विशेष अपिल गर्न चाहन्छु। तर एउटा पक्षमा म अझै ध्यानाकर्षण गराउन चाहन्छु। मान्य वरिष्ठ मन्त्री यहीँ हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई पनि भनिएको छ, तर सरकारले अहिलेसम्म पत्र लेखेन। पत्र लेख्नु पर्यो कि हामी अहिलेको यो एसपीपीलाई अगाडि नबढाउने र यस प्रकारका सम्झौताहरू नगर्ने निर्णयमा पुगेका छौं भनेर त्यस सम्बन्धमा औपचारिक जानकारी अमेरिकी सरकारलाई, अमेरिकाको सम्बन्धित राज्यलाई हामीले लेखिहाल्नुपर्छ। तर लेखिएको छैन। त्यसमाथि परराष्ट्र मन्त्रालयको एकजना आधिकारिक व्यक्तिले यस बारेमा हामी अध्ययन गरिराखेका छौं भनेर बोल्नुभयो। परराष्ट्र मन्त्रालयले अध्ययन गर्ने विषय होइन। सरकारले मन्त्री परिषदले निर्णय गरिसकेपछि मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्ने दिशामा परराष्ट्र मन्त्रालयले कूटनीतिक पत्राचार गर्ने हो। त्यसकारणले यो बारेमा गम्भीरतापूर्वक पत्र लेख्ने काम तत्काल गर्न म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही गल्ती तत्कालीन केपी ओलीको सरकारले गरेको थियो। केपी ओलीको सरकारले 2019 मा यही एसपीपी सम्बन्धमा जब आईपीएस को रिपोर्टमा एसपीपी को लाई स्वीकार गरेको पाठको रूपमा श्रीलङ्का र नेपाललाई समावेश गरेको रिपोर्ट सार्वजनिक गरियो, त्यसपछाडि त्यतिखेरको विदेश सचिव अहिलेका मुख्य सचिवको नेतृत्वमा एउटा कार्यदल अध्ययन कार्यदल बनेको थियो र त्यो कार्यदलले यसलाई अगाडि बढाउन उपयुक्त नहुने निष्कर्ष निकालेको भन्ने कुरा आएको थियो। तर त्यतिखेर पनि औपचारिक पत्र पठाइएन, त्यतिखेर पनि आधिकारिक पत्र पठाइएन र त्यतिकै कार्यदलको निष्कर्ष यस्तो भयो भनेर छोडियो। त्यति मात्रै होइन, तत्कालिक केपी ओलीको सरकारले 2015 मा एसपीपी को निम्ति पत्र लेखेको भन्ने कुरा आयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले त्यो होइन भनेर आफ्नो विचार व्यक्त गर्नुभयो। तर तत्कालीन रक्षा सचिव जो अहिले निर्वाचन आयोगको मान्य सदस्य हुनुहुन्छ, उहाँले आफू रक्षा सचिव हुँदा प्रधानमन्त्रीसँग नै सोधेर यो पत्र पठाइएको हो भनेर भन्नुभएको छ। अनि त्यसको आधिकारिक खण्डन गर्नु पर्दैन। आफ्नो अध्ययन कार्यदलको रिपोर्ट त औपचारिक रूपमा अमेरिकाले जानकारी दिनै दिनु भएन। तर अहिले पनि एउटा संवैधानिक निकायमा कार्यरत व्यक्तिले त्यसरी चाहिँ मैले नै चाहिँ अनुमति लिएको भनेर भन्दाखेरि त्यस बारेमा ठोस रूपमा स्पष्टीकरण नआउनु, खण्डन नआउनुले गम्भीर आशंका पैदा गर्छ। या त आफूले स्पष्ट खण्डन गरेर सम्बन्धित व्यक्तिलाई कठघरामा उभ्याउनु पर्यो, या आफ्नो गल्ती कमजोरी भए राष्ट्र सामु
आत्मालोचना गर्न, कमी कमजोरी स्वीकार गर्न तयार हुनु पर्यो। यस निम्ति पनि म ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, एमसीसीका बारेमा पनि म फेरि चर्चा गर्न चाहन्छु। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक हालै सम्पन्न भयो। केन्द्रीय समितिको बैठकले एमसीसीको बारेमा पनि चर्चा गर्यो। हाम्रो पार्टी समेत संलग्न भएर 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसीलाई पारित गरिएको हो। राष्ट्रव्यापी रूपमा भएको बहस र हाम्रो पार्टीभित्र पनि त्यसबारेमा भएको मतभेद र बहसको बारेमा मैले चर्चा गर्न चाहन्न, तर त्यो पारित भयो, त्यो अनुमोदित भयो। अनुमोदित हुँदाखेरि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 12 बुँदे व्याख्यात्मक घोषणा सहित त्यो अनुमोदन भएकोले एमसीसी अमेरिकाले त्यो व्याख्यात्मक घोषणा स्वीकार नगरेको खण्डमा त्यो एमसीसी सम्झौता स्वतः खारेज हुने व्याख्या संसदमै गरिएको थियो, प्रतिनिधि सभाको बैठकमा गरिएको थियो। तर अहिलेसम्म एमसीसी अमेरिकाले त्यसबारेमा कुनै प्रतिक्रिया व्यक्त गरेको छैन। हाम्रो पार्टीको अहिलेको केन्द्रीय समितिको बैठकले अत्यन्तै गम्भीरतापूर्वक निर्णय गरेको छ कि एमसीसी अमेरिकाले अहिलेसम्म 12 बुँदे व्याख्यात्मक घोषणाका बारेमा कुनै पनि प्रतिक्रिया दिएको छैन। हामी यो स्मरण गराउन चाहन्छौँ कि हाम्रो संसदले 12 बुँदेको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार नगरेको खण्डमा यो एमसीसी सम्झौता स्वतः खारेज हुन्छ भनेर संसदमै घोषणा गरिएको थियो। त्यसैले सरकारले तत्काल एमसीसी को अनुमोदन गर्दा जुन 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो त्यसको बारेमा एमसीसी अमेरिकाको धारणा स्पष्ट गर्नको निम्ति तत्काल पत्र लेख्नुपर्छ भन्ने प्रस्ताव पनि हाम्रो अहिलेको केन्द्रीय समितिको बैठकले गरेको छ। यही सदन मार्फत पनि म सरकारलाई तत्काल त्यो पत्र लेख्न पहल कदमको लागि अनुरोध गर्दछु। अन्यथा हामीले अत्यन्तै जटिल परिस्थितिको सामना गर्नुपर्ने हुन्छ वा यो सम्झौतालाई नयाँ ढङ्गले सोच्ने बिन्दुमा पुग्नुपर्ने हुन्छ। यो बारेमा म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। तेस्रो कुरा, हालै मात्र हाम्रो स्थानीय चुनाव सम्पन्न भयो। यो स्थानीय चुनाव सम्पन्न गर्दा निर्वाचन आयोगले कुनै पनि विदेशी राष्ट्र वा वैदेशिक संस्थाहरूसँग सहयोग लिएन र नेपाल सरकारकै आर्थिक फन्ड कोष अन्तर्गत सम्पन्न गर्यो र धेरै राम्रो गर्यो। त्यसको निम्ति निर्वाचन आयोगलाई र आवश्यक आर्थिक व्यवस्था गर्ने सरकारलाई पनि आफ्नो दायित्व पूरा गरेकोमा धन्यवाद हामी दिन चाहन्छौँ। तर करिब केही महिना पछाडि आम निर्वाचन हुन गइराखेको छ सङ्घ र प्रदेशको। त्यो निर्वाचनको सन्दर्भमा पनि निर्वाचन आयोगले कुनै विदेशी सरकार वा संस्थासँग प्रत्यक्ष आफैले सम्पर्क र लेनदेनको सम्झौता गरेर सहयोग नलियोस् भनेर म विशेष अनुरोध गर्न चाहन्छु। त्यस प्रकारको सहयोग आवश्यक हुन सक्छ, तर त्यो सहयोग लिँदाखेरि अर्थ मन्त्रालय मार्फत अर्थ मन्त्रालयलाई सहयोग गर्ने गरेर मात्रै त्यो लिने प्रक्रिया अगाडि बढाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो कुरा कति किन गम्भीर छ भने हाम्रो कुनै पनि संवैधानिक निकाय वा हाम्रा सरकारी कार्यालयहरूले सफ्टवेयर वा अरू कुनैका निम्ति विदेशी सरकार वा संस्थाहरूसँग प्रत्यक्ष सम्झौता गरेर लेनदेन गर्ने काम गर्नु उपयुक्त हुँदैन। यो गम्भीर कुरा हो। त्यसैले लिनुपर्दा अर्थ मन्त्रालय मार्फत नै नेपाल सरकार मार्फत नै लिने काम गरोस् र आफूले प्रत्यक्ष त्यस प्रकारको कुनै सम्झौता नगरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र साथै अहिले नै निर्वाचन आयोगमा मेरो जानकारीमा भएसम्म युएनडीपी र आइफिएस भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थाको लागि कार्यालय कोठा उपलब्ध गराइएको छ। निर्वाचन आयोगसँग गरिने लेनदेन वा सम्झौता वा त्यस्तै सहयोगात्मक कार्यक्रमको निम्ति आफ्नै कार्यालयमा युएनडीपी र अर्को संस्थालाई कार्यालय उपलब्ध गराउनु कुनै पनि कोणबाट उपयुक्त हुँदैन। यो सामान्य जस्तो देखिन्छ, एउटा कोठा कामरलाई दियातो हो नि भन्ने देखिन्छ, तर यसले सही दिशातिर लैजाँदैन। यसबारेमा पनि निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु। यस पछाडि म
विधिको शासन, लोकतान्त्रिक नैतिक मूल्य मान्यतासँग सम्बन्धित केही विषयहरूमा चर्चा गर्न चाहन्छु। भर्खर यहाँ अलिकति चर्चा भयो, हाम्रो राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ सर्ट फर्ममा एम अधिकारी हो कि भन्ने चर्चा अहिले छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको एकजना सदस्य जो 73 सालमा महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। अहिले प्रश्न छ, प्रश्न मात्र होइन, आम रूपमा भित्रभित्र सबैको जसोको बुझाइ छ कि उहाँ नै त होला, किनभने पहिला त उहाँ नै भने घोषित थियो महाप्रसाद अधिकारी। त्यही महाप्रसाद अधिकारीकै नाममा एम अधिकारी त्यही जिल्लाको होइन, अर्को को होला त, उहाँ नै त हुनु होला भन्ने लागेको छ। त्यस्तो चर्चा छ। नेकपा एमाले बा गभर्नर अधिकारीले त्यसबारेमा विश्वसनीय ढङ्गले खण्डन गर्नुभएको छैन, गर्न सक्ने स्थिति पनि होला कि नहोला भन्ने प्रश्न गम्भीर छ। राष्ट्र बैंकको ऐन 2058 को दफा 21 ले गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिको कुनै सदस्य वा पदाधिकारी कुनै पनि राजनीतिक दलमा संलग्न हुनुहुँदैन भनेर प्रश्न भन्छ भने उहाँ त्यहाँ बसिरहन मिल्छ कि मिल्दैन? एकछिनलाई मानिदिनुस्, पुष्टि भएको छैन, अलमलमा छ। तर पनि विवाद भएर सबैलाई त्यस्तै त्यस्तै लागेको छ कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागजात चाहियो। महाप्रसाद अधिकारी नाम गरेको अर्थ तथा योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो, 73 सालको चाहिँ उही हो, अहिले जो गभर्नर हुनुहुन्छ, अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसेकम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिइदिनु, पद छोडिदिनु बेस हुन्छ। विधि र नैतिक मूल्य कोही त लागु हुनु पर्यो। अर्कालाई भन्दाखेरि हुने, म कुनै एउटा पार्टीलाई मात्र भनिराखेको छैन। आफैले गर्नुपर्दा तर्क ढाँडछल गर्ने कहाँ कहाँ पाइन्छ भनेर खोज्ने यो प्रवृत्ति नेपालमा मौलाए र जाँदा कता पुग्छ देश? सबैले आत्मसमीक्षा गरौँ न। मेरो यो विचारमा, मेरो यो विषयमा यो विचार छ। म त्यसमा गम्भीर ध्यान आकर्षण सम्बन्धित पार्टी र सम्बन्धित मित्रको गराउन चाहन्छु। कहीँ न कहीँ सुरुवात त गरौँ। यद्यपि मैले एउटा कुरा सम्माननीय अध्यक्षज्यू भन्ने गरेको छु बारम्बार, गठबन्धनको बैठकमा, विभिन्न सर्वदलीय बैठकमा, सार्वजनिकमा पनि भन्ने गरेको छु, एउटा त गलत काम यो देशमा पार्टीहरूले, नेताहरूले हामीले गरेकै छौँ। राजनीतिक नियुक्ति, राष्ट्र सेवा गर्ने राजनीतिक नियुक्तिहरूमा जो पार्टीमा छैन, पार्टीसँग सम्बन्धित छैन, त्यो कहिले रोस्टरमै पर्दैन। एउटा देशभक्त, एउटा स्वच्छ, एउटा क्षमता सम्पन्न प्रतिभाशाली नागरिक छ, ऊ विभिन्न सेवाको निम्ति उपयुक्त हुन्छ, राजदूत बा जीएम बा अरू त्यस्तै आयोगहरूमा, तर कुनै पार्टीको छैन भने ऊ कहिले उसमै आउँदैन, रोस्टरमै आउँदैन र त्यो मान्छेले राष्ट्र सेवा गर्नै पाउँदैन। त्यो मान्छेलाई देशमा त नबस, विदेश जा भनेर भनेको बाहेक के अर्थ लाग्छ? यसमा थोरै पनि आत्मालोचक हुन भनेर भन्दाखेरि, नयाँ ढङ्गले जाउन भन्दाखेरि नगर्ने बेलासम्म सबै नेताहरू तयार, अहिले नै निर्णय नगर्ने बेलासम्म चाहिँ एकदम ठिक हो, यो कुरा त साह्रै भएको छ भनेर सबै भन्छन्। निर्णय गर्ने बेलामा त कहाँ हुन्छ, अहिले त सकिन्न नि, यो त फल्ना हाम्रो मान्छेलाई दिनु पर्यो भन्छन् सबैजना। अनि के हत्ती हो भने नि यो? त्यसैले त्यस्तो पनि हालत छ भनेपछि खोज्दै जाँदा यस्तै यस्तै पनि कहाँ छन्, म चाहिँ क्लिन चिट दिन अहिले सक्दिनँ। तर पनि आइसक्यो, विधि त पालना गर्नु पर्यो नि। त्यसकारणले एकातिर दृष्टिकोणमा परिवर्तनको आवश्यकता छ,
कार्यशैलीमा परिवर्तनको आवश्यकता छ भने अर्कोतिर विधि त लागू गर्नुपर्छ। त्यसकारण त्यो ढङ्गले म सम्बन्धितहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, अहिले भर्खरै यहाँ चर्चा भयो, म सत्तारूढ गठबन्धनको एउटा जिम्मेवार सदस्य हो। म गठबन्धनको केन्द्रीय समन्वय समितिमै छु। तर दुःखका साथ भन्नुपर्छ, संवैधानिक परिषद ऐन संशोधन विधेयक कसरी आउन सक्यो हाम्रो सरकारबाट? तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको रूपमा यो लिएर आउँदाखेरि, यही 7 तत्त्वको अध्यादेश लिएर आउँदाखेरि हामीले विरोध गऱ्यौँ। त्यतिखेर पार्टी नेकपा एकीकृत थियो, त्यहीँभित्र मतभेद भयो। नेपाली काङ्ग्रेसको अहिलेको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापतिले वक्तव्य दिनुभयो, देशमा एउटा ठुलो चाहिँ विषय बन्यो र हामीले पहिलो पटक त्यसलाई फिर्ता लिन बाध्य बनायौँ। दोस्रो पटक पनि हामीले त्यसको विरोध गरिराख्यौँ। अहिले हामीले त्यही 7 तत्त्वको विधेयक ल्याउन मिल्छ भने कसरी सक्ने के? डबल स्ट्यान्डर्ड कहिलेसम्म हाम्रो देशमा? सरकार नहुँदा एउटा कुरा, सोर्याक पर्याक्दा एउटा कुरा, विपक्षमा हुँदा आफूलाई चाहिँदा अर्को कुरा गर्न मिल्छ भने यही हो त लोकतन्त्रको विधि र नैतिकता। त्यसो गर्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। यो संवैधानिक परिषद ऐनको संशोधन विधेयक तत्काल सरकारले फिर्ता गर्नुपर्छ। अर्को इफ बट हुनै सक्दैन। म त्यसमा जोरदार ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अर्को नागरिकता ऐन संशोधन विधेयक आएको छ। नेपालमा दुःखका साथ भन्नुपर्छ, 2015 मा संविधान जारी गरिसकेपछि त्यो संविधान अन्तर्गत नागरिकता पाउने थुप्रै नेपालका नागरिकहरूले अहिलेसम्म नागरिकता प्राप्त गर्न सकेका छन् र पीडा झेलिराखेका छन्। र हाम्रा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदलाई हरेक दिन एसएमएस आउँछ, हामीले नागरिकता नपाउने, हामी नागरिकताविहीन हुनुपर्ने भन्ने छ। खालि अधिक त्यस्तो नागरिकताविहीन हुन परेको पीडा मात्रै छैन, उनको दैनिक कामकाज चलिराखेका छैन। अध्ययनदेखि लिएर होइन, सरकारी कामकाजदेखि लिएर सबैको अवरुद्ध छ। त्यसकारणले संविधानले भने अनुसारको नेपाली नागरिक बाबुआमाका सन्तानहरूले निश्चित रूपमा नागरिकता पाउनुपर्छ। त्यसको कानुन व्यवस्था यति ढिलो हामीले गर्नै हुँदैन थियो। त्यो एक प्रकारको ठुलो अपराधसम्म पनि भएको छ। त्यसको निम्ति हामीले कानुनी व्यवस्था त गर्नै पर्थ्यो, गर्नुपर्छ। त्यसमा कुनै दुविधा छैन, त्यसमा आम सहमति पनि छ। तर अहिले सरकारले के गर्यो भने त्यो मात्रै गरेन, राज्य व्यवस्था समितिको बहुमतले जुन विधेयक संसदमा पठाएको थियो त्यो विधेयक त्यहाँ पठाउँदाखेरि बहुमत र अल्पमत भएको थियो र केही मुद्दामा विशेषतः वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी मुद्दामा मतभेद थियो। त्यो मतभेदमा बहुमतले चाहिँ सदनमा पठायो। त्यसको सामान्य विधि के हो भने अब सदनमा छलफल गरेर जे निर्णय हुन्छ त्यसलाई स्वीकार गर्ने। तैपनि सकेसम्म राष्ट्रिय सहमति होस्, यस्तो संवेदनशील मुद्दामा भनेर सोच्नुलाई नराम्रो मान्न सकिँदैन। त्यसैले संवैधानिक रूपले नै प्रत्याभूत गरिसकेका नेपाली नागरिक भएका बाबुआमाका सन्तानहरूले नागरिकता पाउने कुरालाई सुनिश्चित तत्कालै गरिहाल्ने, जुन विषयमा मतभेद छ त्यो मतभेदको विषय चाहिँ पछाडि छलफल गर्ने गरी ऐनलाई थाती राख्ने सम्म गरेको भए पनि सोचनीय भन्न सकिन्थ्यो। फेरि अर्को एउटा चाहिँ विधेयक हामीले ल्याउनु पर्थ्यो पछाडि। तर एकछिन छातीमा हात राखेर सोचौँ, यसरी संसदीय मर्यादा लोकतान्त्रिक विधिको कार्यान्वयन कसरी हुन्छ? कुनै एउटा समितिमा कुनै विषयमा मतभेद भयो, बहुमतले संसदमा एउटा बिल पठायो, सरकारले त्यसलाई फिर्ता लिने अनि त्यो फिर्ता लिएर अल्पमतमा परेको चिज लागू हुने गरी कानुनी व्यवस्था गर्न अगाडि बढ्न मिल्छ भने
यो संसदीय गरिमा, मर्यादा र लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत हुन्छ त? यो सत्तारूढ गठबन्धनको बैठकमा पनि छलफल भएकै विषय थियो। त्यहाँ हाम्रो कुरा के भएको थियो भने यो नेपाली नागरिक बाबुआमाका सन्तानहरूले नागरिकता नपाएको पीडादायक स्थिति तत्काल अन्त गर्नुपर्छ। जुन विषयमा हाम्रो मतभेद छ त्यो मतभेदको अर्को विषयका कारणले तिनले पनि नागरिकता नपाउने स्थिति भएन भने तिनलाई नागरिकता दिलाउने व्यवस्था गरिहालौँ भन्यौँ हामीले। तर त्यसो गर्दा जो बहुमत र अल्पमतको विषय थियो त्यसलाई फेरि छलफल गरेर अर्को ढङ्गले पछि गरौँला, तर अहिले त्यो सबै स्थगित गरौँ भन्यौँ। त्यसो गर्दा पहिलाको नागरिक ऐनमा भएको प्रावधान पनि केही समयको लागि स्थगित गर्न जरुरत थियो। हाम्रो समझदारी त्यस्तो थियो वैवाहिक अङ्गिकता सम्बन्धी। तर अहिले त के भयो भने त्यो जुनमा सहमति छ त्यो चाहिँ लागू गर्ने, अल्पमतमा परेको चाहिँ पहिलेकै कानुनअनुसार लागू भइरहने भने त अर्को विधै आउँदैन अब नागरिकता ऐन सम्बन्धी। त्यसो गर्न मिल्छ त? संसदीय पद्धति, विधिको शासन र नैतिकता यो कोणबाट हेरौँ त यसो गर्न मिल्छ? यो मिल्दैन। त्यसैले यो बारेमा पनि गम्भीर होस्। अहिले संविधानले दिएका बाबुआमाका सन्तानहरू जो नेपाली नागरिक छन् तिनले पाउने कुरालाई ग्यारेन्टी गरौँ। मतभेद भएको कुरालाई चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने बारेमा अल्पमतको कुरा स्वतः लागू हुने स्थिति गरेर गऱ्यौँ भने यो संसदीय पद्धति नै चल्दैन। त्यसबारेमा पनि ध्यानाकर्षण म गराउन चाहन्छु। अब आज चाहिँ मैले सम्माननीय अध्यक्षज्यूलाई एउटा सिँगै विषयमा बाँकी भएको कुराले समय माग्दिनँ। म अस्ति त मैले समय अलिकति मागेकै हुँ, आज थप समय माग्दिनँ। अर्को एउटा महत्त्वपूर्ण विषयमा मैले बोल्नु छ, यही सदनमा बोल्छु। मैले अहिले कुनै मिडियामा अन्तर्वार्ता दिएको छैन, 8 महिना भयो। टिभीमा दिएको छैन, प्रिन्ट मिडिया दिएको छैन, अनलाइनमा दिएको छैन, बाहिर मिडियासँग बाइट पनि दिएको छैन। अस्ति बाध्य भएर चिनिया मित्रसँग भेट्दाखेरि चाहिँ हामीले त्यो बाहिर मात्रै बोलेँ, अहिलेसम्म बोलेको छैन। मैले हाउसमा मात्रै बोलेको छु। हाउसमा एउटा गम्भीर विषय जसको ध्यानाकर्षण मैले गर्न खोजेको छु र केही सङ्केत गरेको छु, त्यो बारेमा अर्को समय लिएर म गम्भीरतापूर्वक विषय राख्नेछु। अहिले बिदा हुन्छु। धन्यवाद।